Hello guys, good morning. सबैलाई सन्चै होला. Welcome to our AP biology. Today our topic is developmental biology. यो चाहिँ हामी डेभलपमेन्टल बायोलोजी जुलोजीको पढ्छौँ अनि डेभलपमेन्टल बायोलोजी बोटनीको पाठमा पनि हुन्छ, तर यो हामी चाहिँ डेभलपमेन्टल बायोलोजी कहाँको जुलोजीको पढ्छौँ है. यहाँ हामी के गर्छौँ 18-20 वटा एमसीक्यूहरू गर्छौँ. त्यो एमसीक्यूहरूको विथ सल्युसन पनि गर्छौँ हैन. चारवटा अप्सन दिएको छ, सल्युसन पनि गर्छौँ. धेरै नै इन्ट्रेस्टिङ च्याप्टर हो यो पनि है, सजिलो पनि हुन्छ. यसमा ग्यास्ट्रुलेसन भ्यास्टुलेसनहरुको कुराहरू हुन्छ, त्यस्तो खासै गाह्रो हुँदैन. ल हामी डेभलपमेन्टल बायोलोजीको क्वेशनहरु स्टार्ट गर्छौँ. ल स्टार्ट गरौँ. डेभलपमेन्टल बायोलोजी र त यहाँ क्वेशनमा पहिला के भनेछ 1 नम्बर क्वेशनमा इभेनली के भनेछ यहाँ हेर त इभेनली डिस्ट्रिब्युट वर्क इज कॉल्ड. इभेनली डिस्ट्रिब्युटेड वर्क इज कॉल्ड. अप्सनमा के भनेछ मियोलेसिथल, होमोलेसिथल, मेसोलेसिथल, टेलोलेसिथल. ल हामी यो वर्क डिस्ट्रिब्युसनहरु दुईटा बेसिसमा हुन्छ. एउटा अन द बेसिस अफ डिस्ट्रिब्युसन अफ वर्क केक, एउटा भनेको अन द बेसिस अफ अमाउन्ट अफ वर्क है. यहाँ हेर ल हामी सुरु गर्छौं. र यहाँ हेर त म पहिला त्यो बेसिसहरु पढाइदिन्छु, डिस्ट्रिब्युसन अफ वर्कहरु, अनि त्यसपछि लास्टमा आन्सर फाइन्ड गर्ने. ल यही पढाउँछु. ह्यान्डराइटिङ नबुझे पनि सुनेको कुराहरु टिप्नु है. सुनेको कुराहरु बोलेको कुरा त प्रश्न सुनिरा होला, त्यो चाहिँ टिप्नु. ल यहाँ स्टार्ट गर्छौं. ल यहाँ हुन्छ एउटा अन द बेसिस अफ के को बेसिसमा हुन्छ. यहाँ हेर त अन द बेसिस अफ दुईटा बेसिस पढ्नु पर्छ है. ल स्टार्ट गर्छौं. अन द बेसिस अफ एउटा डिस्ट्रिब्युसन अफ वर्क हुन्छ. अन द बेसिस अफ के रे र त दुईटा बेसिस पढ्नु पर्छ. एउटा हुन्छ अन द बेसिस अफ डिस्ट्रिब्युसन बुझ है, डिस्ट्रिब्युसन बुझ अफ वर्क है, वर्क एगार है, वर्क एगार. अन द बेसिस अफ डिस्ट्रिब्युसन अफ वर्क एगार. यसमा तीनटा पोइन्ट हुन्छ. एउटा भनेको टेलोलेसिथियल है, एउटा भनेको सेन्ट्रोलेसिथियल, एउटा भनेको लास्टको होमो ल के थियो टेलोलेसिथियल, सेन्ट्रोलेसिथियल, एउटा भनेको के हुन्छ होमोलेसिथियल है. के हुन्छ होमोलेसिथियल है. त्यो टेलोलेसिथियल भने के हो, अन द बेसिस अफ वर्क डिस्ट्रिब्युसन पढ्दैछु है. अन द बेसिस अफ डिस्ट्रिब्युसन अफ वर्क है, के को बेसिसमा डिस्ट्रिब्युसन अफ वर्कको बेसिस के थियो. ल टेलोलेसिथियल भने के हो नि, टेलोलेसिथियल भनेको यहाँ त अन द बेसिस अफ डिस्ट्रिब्युसन अफ वर्क पढ्दैछौँ. यहाँ तीनटा पोइन्टहरु पढ्नु पर्छ. यसमा टेलोलेसिथियल भने के हो, टेलोलेसिथियल भने के हो, वर्क एट वन एन्ड है, एउटा एन्डमा हुने वर्क एट वन एन्ड, एउटा एन्डमा हुनेलाई के भन्छ टेलोलेसिथियल. के भयो टेलोलेसिथियल है. अब हुन्छ सेन्ट्रोलेसिथियल है. सेन्ट्रोलेसिथियल कहाँ हुन्छ, नामले नै थाहा हुन्छ. र त वर्क कहाँ हुन्छ सेन्टरमा, वर्क सेन्टरमा भयो भने त्यसले के भन्छ सेन्ट्रोलेसिथियल है. त्यसपछि अब होमोलेसिथियल भने के हो, होमोलेसिथियल भनेको वर्क इभेनली डिस्ट्रिब्युट है, वर्क इभेनली डिस्ट्रिब्युटेड है. त्यो कुरा भयो है. अब अर्को बेसिसमा पढौँ. त्यो अन द बेसिस अफ डिस्ट्रिब्युसन अफ वर्क थियो. अब अर्को बेसिस एउटा हुन्छ अन द बेसिस अफ अमाउन्ट अफ वर्क है, अमाउन्ट अफ वर्क बुझ. यहाँ ह्यान्डराइटिङ नबुझ्यो भने भनेको कुराहरू सुन अनि टिप. ल यहाँ हेर त अन द बेसिस अफ अमाउन्ट अफ वर्कमा पनि 3-4 वटा हुन्छ. एउटा भनेको के हुन्छ हेर त सुरुमा के हुन्छ, एउटा भनेको मेगालेसिथियलमा के हुन्छ हक क्वान्टिटी अफ वर्क है, हक यहाँ चुजी है, हक क्वान्टिटी अफ वर्क हुन्छ है मेगालेसिथियलमा. यहाँ जी छ है, मेगालेसिथियलमा यहाँ जी छ, यहाँ हकमा पनि जी छ. यस्तो न्युमोनिक्स भनेर एउटा कन्सेप्ट लगाएर बुझ्नु है. ल अब अर्को सेकेन्डमा के हुन्छ मेसोलेसिथियलमा के हुन्छ हेर त मेसोलेसिथियलमा कहाँ हुन्छ मोडरेट क्वान्टिटी अफ वर्क हुन्छ है, मोडरेट क्वान्टिटी अफ मेसोलेसिथियलमा के हुन्छ मोडरेट क्वान्टिटी अफ वर्क. यहाँ मेसोमा ओ छ, यहाँ मोडरेटमा पनि ओ छ है. यसरी गरेर बुझ अनि राम्रो गरी अनि लङ टर्मसम्म दिमागमा रहन्छ है. ल मोडरेट क्वान्टिटी अफ वर्क भनेको के हो मेसोलेसिथियल. एउटा भनेको मियोलेसिथियल हुन्छ,
मियोलिसिथियल मियोलिसिथियल भनेको हो लिटल एमाउन्ट अफ यल हुन्छ है। लिटल एमाउन्ट अफ आई छ यहाँ भनेको यलमा पनि के छ लिटलमा पनि के छ आई छ है। त्यसै गरेर बुझ ल। अब हामी के बुझ्छौँ अलिसिथियल भनेको हो एब्सेन्स अफ नामले नै थाहा हुन्छ एब्सेन्स अफ यल है। ए फोर एब्सेन्स ए फोर अलिसिथियल ए फोर एब्सेन्स अफ यल है। यसो कन्सेप्ट लगाएर पढ्यो भने अलि बढी दिनसम्म दिमागबाट आउँछ है। ल यो सब हाम्रो के थियो डिस्ट्रिब्युसन अफ यल अनि टाइप्स अफ लिसिथियलहरू होइन, मतलब कहाँ हुनुहुन्छ होइन यो कुराहरू त्यो अब क्वेसन गर्छौँ। हेर त सुरु क्वेसन के भनेको छ इभेन्टली डिस्ट्रिब्युसन यल इज कल्ड कहाँ हुन्छ हामी कहाँ पढ्थ्यौँ मियोलिसिथियलमा आई छ भनेको त्यो त लिटल एमाउन्ट अफ यल भयो नि त त्यो हुँदैन नि। मेसोमा के छ ओ छ ओ भनेको के हो मोडरेट क्वान्टिटी अफ मोडरेट हुनु हो नि मोडरेट क्वान्टिटी अफ यल गएको होइन मेसो भनेको हो कि ओ छ। होमो भनेको के हो होमो भनेको के पढ्थ्यौँ हामी यल इभेन्टली डिस्ट्रिब्युट हो कि होइन यल इभेन्टली डिस्ट्रिब्युट। यहाँ क्वेसन के भन्छ इभेन्टली डिस्ट्रिब्युट यल इज कल्ड एन्सर के हुन्छ हाम्रो बी नम्बर इज द करेक्ट एन्सर है। केही यसमा भन्नै पर्दैन नि बी भनेको करेक्ट एन्सर तेलो भनेको यल गेट 1 है। ल अब सेकेन्ड नम्बरको क्वेसन हेरौँ। 1 नम्बरको एन्सर के हुन्छ बी हुन्छ है। सेकेन्ड नम्बरको क्वेसन के हुन्छ फर्स्ट इन्डिकेसन अफ फिजियोलोजिकल डिभिजन अफ लेबर इन फ्रग ए पर्सेट कुनमा भयो त्यो एग स्टेज ब्लास्टुला स्टेज ग्रेस्टुला स्टेज एक्सटर्नल गिल्स स्टेज अफ टेडपोल। यहाँ एग स्टेज भनेको त हुँदैन कटअप गरिदिउँ यो क्वारेन्टाइन गरिदिउँ। ब्लास्टुला स्टेज हुन्छ एउटा अनि गेस्टुला स्टेज हुन्छ है। यो भनेको दुईटा स्टेज हुन्छ एक्सटर्नल गिल्स स्टेज अफ टेडपोल त हुँदैन। यहाँ हामी यो कि ब्लास्टुला स्टेज हुन्छ कि गेस्टुला स्टेज हुन्छ दुईटाबाट एउटा हुन्छ है स्योर। ल पहिला हामी यसको सेकेन्ड नम्बरको बुझिहालौँ कन्सेप्टहरू। ग्यास्ट्रुलेसन हुन्छ यसमा एउटा ग्यास्ट्रुलेसन हुन्छ ग्यास्ट्रुलेसन हुन्छ। ग्यास्ट्रुलेसन भनेको के हो एउटा प्रोसेस अफ इम्प्रुभिङ डेभलपमेन्ट ड्युरिङ व्हिच द सेल्स मुभमेन्ट मतलब इस्टाब्लिस द थ्री प्राइमरी जर्मिनल लेयर है नेमली इक्टोडर्म एउटा भनेको इक्टोडर्म हुन्छ तीनटा जर्मिनल लेयर हुन्छ इक्टोडर्म अनि एउटा भनेको इन्डोडर्म एन्ड लास्ट वान इज मेसोडर्म है। मेसोडर्म सबभन्दा बिबिआई हो यो क्वेसनमा यो च्याप्टरमा मेसोडर्म है। ल हेर त हो यही अनि के भन्छ फिजियोलोजी फर्स्ट भनेको छ होइन फर्स्ट इन्डिकेसन अफ फिजिकल डिभिजन लेबर इन फ्रग ए पेयर्स कुनमा हुन्छ एग स्टेज गेस्टुला स्टेज कुन स्टेजमा हुन्छ गेस्टुला स्टेज सी एन्सर हुन्छ है। यो भनेको गेस्टुला स्टेजमा सबभन्दा पहिला फर्स्ट स्टेज त्यो भयो थियो है लेबर अफ फ्रग ए पेयर्स है डिभिजन भयो थियो है। एउटा भनेको ब्लास्टोपोर एउटा ब्लास्टोपोर हुन्छ ब्लास्टोपोर हुन्छ त्यो के दिन्छ गिभ राइज टु फ्युचर एनस फलै इन फ्रग एन्ड इट इज ड्युट्रोस्टोमिया है। यो इट इज ड्युट्रोस्टोमिया। एउटा ब्लास्टोपोर कहाँ अकर हुन्छ ब्लास्टोपोर अकर्डिङ ग्यास्ट्रुलामा हुन्छ तर ओपन कहाँ गएर हुन्छ आर्केन्टेना कस्तो क्याभिटी हो ग्यास्ट्रुलाको क्याभिटी हो है एउटा त्यो यति कुरा बुझिरहेको ल। यल प्लक यसमा के रिप्रेजेन्ट गर्छ थाहा छ जुन यो यल प्लक हुन्छ नि यल प्लकहरू के रिप्रेजेन्ट गर्छ द पोस्टरियर साइड अफ फ्युचर टेडपोल है द पोस्टरियर साइड अफ फ्युचर टेडपोल। ल यो कुरा सेकेन्डको क्वेसन एन्सर के हुन्छ ग्यास्ट्रुलेसन स्टेज। ल ग्यास्ट्रुलेसन स्टेज है सी नम्बर एन्सर हुन्छ ग्यास्ट्रुलेसन स्टेज। ल यहाँ हामी एउटा दुईटा क्वेसन थोरै गरेको छौँ। यहाँ हेर त हामी लगभग यहाँ दुईटा क्वेसन गऱ्यौँ तर यहाँ हामी कतिवटा क्वेसनहरू गरिसकेका छौँ 8-9वटा क्वेसन गरिसक्यौँ नि त है। ल हेर त थर्ड नम्बर क्वेसन के भन्छ स्केलेटल एन्ड मसल इन भर्टिब्रे एम्ब्रियो डेभलप फ्रम हो दिस इज द इम्पोर्टेन्ट क्वेसन। मैले भने नि अघि मेसोडर्म मेसोडर्म इन्डोडर्महरू यो सब जर्मिनल प्राइमरी लेयरहरू हो होइन। ल यहाँ हेर त स्केलेटल एन्ड मसल्स इन भर्टिब्रे एम्ब्रियो डेभलप फ्रम कहाँबाट डेभलप भएको हुन्छ कनेक्टिभ टिस्यु हो स्केलेटल एन्ड मसल कुन टाइप्स अफ टिस्यु हो कनेक्टिभ टिस्यु हो कि न कनेक्टिभ टाइप्स अफ टिस्यु हो कि न हो यो कनेक्टिभ टाइप्स अफ टिस्यु कहाँबाट ओरिजिन भएको छ मेसोडर्मलबाट मात्र है मेसोडर्मल मात्र। यसको एन्सर के हुन्छ डी 3 को एन्सर के हुन्छ डी है 3 को एन्सर के हुन्छ डी है। कनेक्टिभ टिस्यु मात्र के हुन्छ मेसोडर्मल टिस्युहरू मेसोडर्मबाट ओरिजिन भएको हुन्छ है। सिउलम पनि कहाँबाट ओरिजिन भएको हुन्छ मेसोडर्मबाट है यो पनि कुरा बुझिराख है। ल हेर त कनेक्टिभ टिस्युहरू के हुन्छ थाहा छ कनेक्टिभ टिस्युहरू प्रोपर लाइक एरियल एडिपो डेन्स कनेक्टिभ टिस्युहरू स्केलेटन फ्लुइड कनेक्टिभ टिस्युहरू फिल्डमा के पर्छ ब्लड लिम्फहरू पर्छ त्यो सब केमा पर्छ यिनीहरू कनेक्टिभ टिस्युहरू भन्दा कनेक्टिभ टिस्युमा पर्ने कुन ओरिजिनमा पर्छ मेसोडर्मल ओरिजिन है। एउटा टाइपेनिक मेम्ब्रेन हुन्छ यहाँ टाइपेनिक मेम्ब्रेन भनेको के हो यो कानमा हुन्छ है कानमा हुन्छ इयरमा हुन्छ
इयरमा हुन्छ त्यो कहाँबाट डिराइभ भएको हुन्छ तीनटै लेयरबाट है इक्टोडर्म एन्डोडर्म अनि मेसोडर्म तीनटैबाट डिराइभ भएको हुन्छ यो टाइम्पेनिक मेम्ब्रेन है यो चाहिँ तीनटैबाट डिराइभ भएको हुन्छ अब हो नर्भस सिस्टमहरु कहाँबाट डिराइभ भएको हुन्छ नर्भस सिस्टमहरु कहाँबाट इक्टोडर्मबाट है इक्टोडर्म है कहाँबाट ओरिजिन भएको हुन्छ इक्टोडर्मबाट है यो बुझिराख ल त्यो भयो थर्डको क्वेशन आन्सर के हुन्छ मेसोडर्मल ओन्ली है थर्डको आन्सर के हुन्छ डी नम्बर है ल फोर्थको क्वेशन के भनेछ स्केलेटन सेम क्वेशन हो मेसोडर्मल ओन्ली याद गर मेसोडर्मल ओन्ली याद गर ल ड्युरिङ मेसोडर्मल ओन्ली याद गर म यहाँ भनिदिन्छु इक्टोडर्मको ओरिजिनहरु के हो इक्टोडर्मको ओरिजिनहरु नर्भस सिस्टम याद गर एउटा यस इनर इयरहरु याद गर अरु भनेको हेयर नेल अनि एपिडर्मिसहरु अरु भने के हुन्छ एडर्नल मेडुलाहरु आइज माउथ एनसहरु के हुन्छ यो सब केमा हुन्छ इक्टोडर्ममा है इक्टोडर्ममा हुन्छ अब भनेको अर्को के हुन्छ मेसोडर्मबाट के ओरिजिन कनेक्टिभ टिस्युहरु मैले अघि नै भनिसके कनेक्टिभ टिस्युहरु मात्र जति हुन्छ तिनीहरु सर्कुलेटरी सिस्टमहरु डर्मिज अफ स्किनहरु हैन मस्कुलर स्केलेटल सिस्टम कहाँबाट ड्राइभ भएको हुन्छ मेसोडर्मबाट एउटा भनेको इन्डोडर्म हुन्छ इन्डोडर्म कहाँबाट ड्राइभ भएको हुन्छ हेर त कुन त्यो इन्डोक्राइन लिभर प्यान्क्रियास थाइरोइड मिडल इयरबाट हैन लाइनिङ अफ रेस्पिरेटरी जीआई ट्र्याक्टहरुबाट के भएको हुन्छ त्यो सब इन्डोडर्ममा हुन्छ है ल अब आउ यो पनि के हुन्छ यसको आन्सर 4 को डी आन्सर हुन्छ 5 को के भन्छ ड्युरिङ ग्रास्टुला फ्रग इम्ब्रियो इज डिफरेन्शिएट इन्टु है केमा तीनटैमा हुन्छ नि त तीनटैमा इक्टोडर्म मेसोडर्म एन्ड इन्डोडर्म हो कि न हो ल अब अर्को क्वेशन गरौँ अर्को क्वेशन के भनेछ 6 को द क्याभिटी व्हिच एपियर ड्युरिङ ग्यास्ट्रुलेसन कुन क्याभिटी हुन्छ मैले अघि नै भने थिएँ नि आर्केन्टेन क्याभिटी है हैन आर्केन्टेरन क्याभिटी है आर्केन्टेरन क्याभिटी हुन्छ कुन क्याभिटी हुन्छ आर्केन्टेरन क्याभिटी यहाँ एउटा क्वेशन सोध्छ क्लिभेज इन फ्रग कस्तो हुन्छ होलोब्लास्टिक अनि अनइक्वल हुन्छ होलोब्लास्टिक अनि इक्वल क्लिभेज कतिखेर हुन्छ जब फ्रगमा के स्टप हुन्छ इन फ्रग स्टप के रे फ्रम सेकेन्ड क्लिभेज है सेकेन्ड क्लिभेजको बेला के हुन्छ होलोब्लास्टिक अनि इक्वल क्लिभेज हुन्छ है एउटा भनेको फ्रगमा इपी बोली हुन्छ एउटा इमी बोली हुन्छ है फ्रगमा के हुन्छ एउटा इपी बोली हुन्छ एउटा इमी बोली हुन्छ इपी बोली भने के हो इपी बोली भने के हो इज के फर्मेसन अफ यल्क गर्छ है फर्मेसन अफ यल्क एउटा भनेको इमी बोली हुन्छ इमी बोली भने के हो फर्मेसन अफ आर्केन्टेन है क्याभिटी आर्केन्टेन ग्यास्ट्रुलेसनको हो कि न हो ल इनको एउटा के हुन्छ यदि इफ कोडा मेसोडर्म इन्भेजिनेट्स इन्स्टिट्युट अफ इन्भेजिनेसन नो डेभलपमेन्ट वर्क है यदि कोडा मेसोडर्ममा इन्स्टिट्युट अफ इन्भेजिनेसन हुन्छ त्यति बेला के हुन्छ डेभलपमेन्ट वर्क के रे अकर्स हुँदैन है नट अकर्स है डेभलपमेन्ट है ग्यास्ट्रुलेसनमा त तीनटै लेयर हुन्छ इक्टोडर्म मेसोडर्म इन्डोडर्म है ओके न हो अनि टर्मिनेसन अफ ग्यास्ट्रुलेसन इज मार्क बाई ओब्लिटरेसन अफ ब्लास्टिकोल है त्यो ग्यास्ट्रुलेसनबाट नि त्यो के हुनु भएको हुन्छ ब्लास्टिकोलहरु ओब्लिटरेसन भएको हुन्छ ल यो कुराहरु यति बुझिराख 6 को आन्सर के हुन्छ ए हुन्छ है आर्केन्टेन है ल अब आउ 7 नम्बरको पनि क्वेशन त्यस्तै छ दुईचोटी गरिसक्यो यसको आन्सर के हुन्छ स्केलेटन मसल इन भर्टिब्रा इम्ब्रियो डेभलप फ्रम कहाँबाट भएको मेसोडर्मल ओन्ली नर्भस सिस्टम कहाँबाट हुन्छ इक्टोडर्मल ओन्ली है इक्टोडर्मल ओन्ली हो किन हो ल अब 8 नम्बरको क्वेशन के भन्छ ग्रेस सेन्टेड इज प्रेजेन्ट इन कहाँ फर्टिलाइजेसन एक अफ फ्रग अन फर्टिलाइजेसन एक अफ फ्रग स्पर्म अफ फ्रग स्पर्म अफ प्राइवेट कहाँबाट भएको हुन्छ ग्रेस सेन्टेड एपियर्स कहाँबाट भएको हुन्छ थाहा छ एनीवन आफ्टर फर्टिलाइजेसन अर कहाँबाट यस फर्टिलाइजेसन अफ एग है यो हुन्छ ए नम्बर छ यसको आन्सर हुन्छ फर्टिलाइजेसन एग अफ फ्रग है फर्टिलाइजेसन एग अफ फ्रग है त्यो भयो है होलोब्लास्टिकको कुराहरु भनिन्छ क्लिभेज इन फ्रग फाउन्ड है इन्ड एन्ड कतिखेर इन्ड हुन्छ आफ्टर सेकेन्ड क्लिभेजको डिभिजन भएपछि त्यो इन्ड हुन्छ है कुराहरु बुझिराख द ब्लास्टुला इन फ्रग इज के हुन्छ द ब्लास्टुला इन फ्रगमा के हुन्छ ब्लास्टु कोइल है जे के रे COE यलो को कोइलो ब्लास्टुला हुन्छ है यहाँ भनेको एउटा ब्लास्टोपोर हुन्छ कहाँ कर हुन्छ ब्लास्टोपोर कहाँ कर हुन्छ ग्रास्टुला मात्र ओपन कहाँ गरेर हुन्छ आर्केन्टेनमा है ब्लास्टोपोरले के दिन्छ गिभ राइज टु फ्युचर एनस इन फ्रग है फ्युचर एनसको लागि किन त्यहाँ फ्रगमा फ्युचर दिन्छ है ग्रेस सेन्टर हुन्छ त्यो ग्रेस सेन्टर भनेको कहाँबाट फर्म भएको हुन्छ फर्म टु द पोस्टेरियर साइड अफ द इम्ब्रियो इन फ्रग ल यो कुराहरु भयो ल
6 8 को एन्सर के हुन्छ ए हुन्छ। त्यसपछि 9 नम्बर के भनेछ क्याभिटी डाइट एपियर्स ड्युरिङ इम्ब्रोजेनेसिस इन फ्रग। कुन क्याभिटी हुन्छ इम्ब्रोजेनेसिसको बेला कुन क्याभिटी हुन्छ मैले भन्दै छु नि इम्ब्रोजेनेसिस कहाँ फर्म हुन्छ ग्यास्ट्रुलेसन। ग्यास्ट्रुलेसन भनेको के हो आर्केन्टेन भनेको के हो क्याभिटी अफ द ग्यास्ट्रुलेसन है। ब्लास्टोकोल भनेको त अर्को भयो, कोलेन्ट्रेल भनेको अर्को भयो, मेसोट्रेन भनेको अर्को भयो ल। यहाँ आर्केन्टेन भनेको के हो कहाँ फाउन्ड हुन्छ यिनीहरू फाउन्ड इन द डबल लेयर ग्यास्ट्रुला है भनेको कहाँ फाउन्ड हुन्छ डबल लेयरको ग्यास्ट्रुलम है फर्म बाई द इमेजिनेसन अफ ग्रे सेन्ट्रेट जक्सन अफ माइक्रो एन्ड मेगा मेयर्स हुन्छ नि त्यहाँ गएर ओपन हुन्छ है ब्लास्टोपोरमा। कहाँ गएर ओपन हुन्छ ब्लास्टोपोरमा है। क्लोज बाई यल्क प्लग कसले क्लोज गर्छ यल्क प्लगहरूले है। त्यो भनेको है ब्लास्टोकोइल भनेको एउटा सेगमेन्टेसन ब्लास्टोकोइल हुन्छ नि जुन ब्लास्टोकोइल त्यो भनेको एउटा सेगमेन्टेसन क्याभिटी अफ सिङ्गल लेयर अफ ब्लास्टुला है। ब्लास्टुलाको चाहिँ के हुन्छ एउटा क्याभिटी के हुन्छ ब्लास्टोकोइल है। यो कुराहरू बुझिराख ल। हेर त के हुन्छ यसको एन्सर आर्केन्टेन है ल आर्केन्टेन। अब 10 नम्बरको एन्सर के हुन्छ 9 को त बी भयो। 10 नम्बरको एन्सर के हुन्छ हेर त द क्याभिटी फर्म ड्युरिङ द इम्ब्रोजेनेसिस अफ फ्रग। कुन क्याभिटी त्यही क्वेसन हो यार आर्केन्टेन। यसमा केही भन्नै पर्दैन नि केही भन्नु पर्दैन नि हो कि न हो। स्प्लिन कहाँबाट डेभलप भएको हुन्छ स्प्लिनलाई के भन्छ ब्याङ्क अफ द ब्लड भन्छ नि स्प्लिनलाई हो कि न। त यो पनि केबाट फ्लुइड भयो भने मेसोडर्मबाट है कनेक्टिभ टिस्युमा पर्छ ल। अब आओ ल 11 नम्बरको क्वेसन के भनेछ ब्लास्टोपोर इज फाउन्ड इन कहाँबाट हेर त फर्स्ट अप्सनले के भनेछ ब्लास्टुला एन्ड इट्स ओपन इन्टु ब्लास्टोकोल, ब्लास्टुला एन्ड इट्स ओपन इन्टु आर्केन्टेन, ब्लास्टुला एन्ड इट्स ओपन इन्टु ब्लास्टोकोल, ब्लास्टुला एन्ड ओपनिङ इन्टु आर्केन्टेन। कहाँ हुन्छ हामी अघिदेखि नै पढ्दैछौँ कहाँ ओपन हुन्छ आर्केन्टेनमा त हुन्छ त कतिखेर जब हो ब्लास्टोपोर ब्लास्टोपोर त त्यसकै हो नि हो कि न ग्यास्ट्रुलाको पार्ट हो कि न हो। ब्लास्टोपोर कसको पार्ट हो ग्यास्ट्रुला त त्यसको एन्सर के हुन्छ डी एन्सर हुन्छ ग्यास्ट्रुला एन्ड इट्स ओपनिङ अफ आर्केन्टेन है डी चाहिँ एन्सर हुन्छ यसको। केही यसमा खासै भन्नु पर्दैन। ब्लास्टोकोइल भनेको के ब्लास्टोसोइला भनेको त्यो भनेको सेगमेन्टेसन एउटा हो होइन ब्लास्टुलाको एउटा क्याभिटी हो यति कुरा बुझिराख ल। त्यो है यसमा त्यस्तो खासै केही भन्नु पर्दैन। अब यसमा के अझ भन्नुपर्छ कुराहरू भइसक्यो मैले क्लिभेजको कुराहरू ल त्यो भयो। अब त्यो भयो यल्क प्लग कहाँ सिन हुन्छ ग्यास्ट्रुलामा ल। 12 को एन्सर के हुन्छ सी 12 को एन्सर के हुन्छ बी है ल। अब 13 को एन्सर क्वेसन के भन्छ सिनस डेभलप फ्रम कहाँबाट सिनस डेभलप भएको हुन्छ इक्टोडमबाट त भएको हुन्छ होइन तर यहाँ ब्लास्टुलेसन ग्यास्ट्रुलेसन न्युरुलेसन क्लिभेज कहाँबाट भएको हुन्छ न्युरुलेसन नर्भस सिस्टम भयो होइन त्यो पनि एउटा भनेको नर्भस सिस्टम हो त्यो पनि न्युरुलेसन हुन्छ। ब्लास्टुलेसन हुँदैन क्लिभेज हुँदैन ग्यास्ट्रुलेसन हुँदैन त्यसको केही भन्नु पर्दैन। 13 को एन्सर के हुन्छ सी हुन्छ। एउटा भनेको हेर त 14 को क्वेसन केले भन्छ 14 को क्वेसनले के भनेछ 14 को क्वेसन 100 प्राइमेरी ओसाइड फ्रम है कहाँबाट यो भनेको मैले डाइरेक्ट याद गरेँ है 100 ओभाबाट है केही भन्नु पर्दैन 100 ओभाबाट 14 को एन्सर यही हुन्छ ल। अब 15 को क्वेसन के भन्छ यल्क प्लग इज फर्म ड्युरिङ कतिखेर फर्म हुन्छ यल्क प्लग इज फर्म ड्युरिङ कतिखेर ब्लास्टुलाबाट हुन्छ मोडुलाबाट हुन्छ क्लिभेजबाट हुन्छ नेभर है ग्यास्ट्रुलाबाट हुन्छ। यल्क प्लग इज इन्डोडर्मल इन ओरिजिन है कहाँबाट भएको हुन्छ इन्डोडर्मल ओरिजिन कहाँबाट हुन्छ इन्डोडर्मलबाट विच इज क्लोज टु द ब्लास्टोपोर है। केही बुझ्नु त्यस्तै हो ग्यास्ट्रुला हुन्छ यसको एन्सर। 15 को एन्सर के हुन्छ सी हुन्छ। अब 16 को एन्सर भनेछ 16 को एन्सर के हुन्छ एग अफ फ्रग भने के हो माइक्रोलेसिथियल मेगालेसिथियल मेसोलेसिथियल टेलोलेसिथियल। माइक्रोलेसिथियल हुन्छ एग अफ फ्रग कहाँ पाउँछ माइक्रोलेसिथियलमा हुन्छ हेर त कुन एलमा कस्तो एक पाउँछ है म भनिदिन्छु। फ्रगमा चाहिँ टेलोलेसिथियल पाउँछ है फ्रगमा के एउटा मेसोलेसिथियल मतलब त्यस्तै हो टेलोलेसिथियल पाउँछ। एगमा फ्रग कस्तो पाउँछ एग अफ फ्रग कस्तो हुन्छ टेलोलेसिथियल है। अर्थोपोडामा कस्तो हो एग अफ अर्थोपोडा सोध्यो भने के भन्ने एग अफ अर्थोपोडा के हुन्छ सेन्ट्रोलेसिथियल है यल्केट सेन्टर है। अनि एग अफ रेप्टाइल्स एन्ड बर्ड सोध्यो भने मेगालेसिथियल है कहाँ हुन्छ मेगालेसिथियलमा ल। त्यो भयो फ्रगमा चाहिँ मेसोलेसिथियल पनि हुनसक्छ है मेसोलेसिथियल है फ्रगमा मेसोलेसिथियल पनि हुनसक्छ।
मेसोलिथियल पनि हुनसक्छ है, तर मोर प्रायोरिटी गो टु टेलोलिथियल लगाउन है। ल 16 को एन्सर के हुन्छ डी। त्यो भयो एकको कुराहरु भयो। हो यहाँ हेर त अर्को कुरा के सोध्न सक्छ। 17 को क्वेशन के भन्छ, व्हिच अफ द फ्लोइङ स्ट्रक्चर अफ द एम्ब्रियो फर्म ब्रेन है, ब्रेनबाट अफ द फ्रग एम्ब्रियो फर्म ब्रेन के अरे व्हिच अफ द फ्लोइङ स्ट्रक्चर अफ द फ्रग एम्ब्रियो फर्म ब्रेन इन एडल्ट, कुन स्ट्रक्चर फर्म हुन्छ ब्रेनमा, नर्भस सिस्टममा। 17 को आन्सर के हुन्छ, 17 को आन्सर के हुन्छ थाहा छ। 17 को आन्सर के हुन्छ 17 को आन्सर एन्टेरियर पार्ट अफ द न्यूरल प्लेट्स है, सी आन्सर हुन्छ है, एन्टेरियर पार्ट अफ द न्यूरल। हो कि न हो हेर त के हुन्छ 17 आन्सर सी। ब्लास्टोपोर त हुँदैन, मेसोडर्मा त हुँदैन है कि न, न्युट्रेट क्यानल यो न्युरेन्ट्रिक क्यानल त हुँदैन है, कन्सेप्ट लगाउन हुँदैन त्यो सब। ल अब लास्ट क्वेसन एउटा बाँकी छ हाम्रो, ब्लास्टोपोर इन भर्टिब्रेट्स डेभलप्स इन फ्युचर के हुन्छ, माउथ हुन्छ, एनस हुन्छ, बडी क्याभिटी हुन्छ। हामी जहिले पनि के पढ्दैछौँ अघिदेखि नै, एनस है, फ्युचर के हुन्छ एनस हुन्छ है। के हुन्छ ब्लास्टोपोर इन ग्यास्ट्रुला। ब्लास्टोपोर त हेर त जुन यो ब्लास्टोपोर हुन्छ नि कहाँ फर्म हुन्छ, इज फर्म इन ग्यास्ट्रुला स्टेजमा है। त्यो ब्लास्टोपोर डेभलप हुन्छ होइन, कहाँ गएर डेभलप इन्टु एनसमा हुन्छ, त्यसले के भन्छ एनसको कुन पार्टमा, ड्युटेरोस्टममा है, ड्युटेरोस्टममा। त्यसको इक्जाम्पल के हुन्छ, इकाइनोडर्माहरुमा हुन्छ अनि इकाइनोडर्मामा हुन्छ अनि अल भर्टिब्रेट्सहरु हुन्छ नि त्यहाँ गएर हुन्छ है। अरु भने के हुन्छ, ब्लास्टोपोर डेभलप्स इन माउथ है, ब्लास्टोपोर कहाँ डेभलप हुन्छ, ब्लास्टोपोर डेभलप इन माउथ इन अल इन्भर्टिब्रेट्स है, इन्भर्टिब्रेट्स एनिमल जति हुन्छ नि त्यहाँ गएर माउथ डेभलप हुन्छ एक्सेप्ट इकाइनोडर्म है। त्यो भने के हो, दे आर कल्ड प्रोटोस्टम, त्यसले के भन्छ प्रोटोस्टम। बट ब्लास्टोपोर डेभलप इन ब्लास्टुला स्टेज है, ब्लास्टोपोर कहाँ डेभलप गर्नुहुन्छ ब्लास्टुला स्टेजमा, त्यो पनि एउटा क्याभिटी हो। क्याभिटी फर्म ड्युरिङ ब्लास्टुला स्टेज इज के हो, अघि नै पढ्दैछौँ आर्केन्टेन है। ल हाम्रो यो एन्सर के हुन्छ यसको 18 को एन्सर एनस हुन्छ है। दिस इज अल अबाउट दि डेभलपमेन्टल बायोलोजी अफ जुलोजीको डेभलपमेन्टल बायोलोजी हो है। यहाँ हामी धेरै क्वेसनहरु पनि गऱ्यौँ एमसीक्यूमा, सजिलो छ यो च्याप्टर है। ल थ्याङ्क यू क्लास।